आमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले? आमाबारे अलिकति बताइदिनु। आमाको पनि अवस्था अलिकति नाजुकै छ, किनभने उमेर पनि धेरै भयो, अब 65 भन्दा माथि लाग्नुभयो होइन। त्यसले गर्दाखेरि आमाको किडनी एउटा त मलाई दिनुभयो र बचाउनु भयो, र त्यो आफूसँग भएको किडनीमा पनि समस्या देखिएको छ, मलाई पनि फेरि समस्या देखिएको छ। आज 14 वर्षसम्म म चाहिँ यो पीडामा छु। म मेरो आर्थिक अवस्था पनि कमजोर अवस्था छ, मानसिक पीडामा म धेरै एउटा चाहिँ अचेत अवस्था जस्तो, एउटा कोमाको अवस्था जस्तो जीवन गुजारेको छु। पेनकिलर त खान हुँदैन नि भनेर हामीले चाहिँ उल्टे चाहिँ डक्टरलाई हामीले सम्झाउनु पर्यो। सुरुको त्यसबाट नियत चाहिँ डक्टरको राम्रो छैन भन्ने मलाई र मेरो दाजुलाई लागेको थियो, तर दाजु पनि धेरै सोझो, म पनि धेरै सोझो। मलाई चाहिँ अपरेसन गरे पनि सन्चो भएको जस्तो मलाई महसुस भएको थिएन, पिसाब कम हुने, पोले जस्तो हुने, अनि त्यसपछि गएर भनौँ न पातलो पिसाब हुने त्यस्तो किसिमको भयो होइन। त्यसले गर्दाखेरि म चाहिँ मेरो किडनी बच्न सक्थ्यो, तर लापरवाहीको कारणले गर्दा नियतवश लापरवाही, अझ मलाई के पनि भन्न शङ्का लागेको छ भने उहाँले मेरो किडनी बेचेर, किडनी निकालेर एउटा किडनी बेच्नुभएको छ कि जस्तो पनि लागिरहेको छ मलाई। आदरणीय दर्शकवृन्द, आज हामीले सधैँभन्दा फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 2 राजपुर निवासी निरञ्जन भुषाल, जो जसको जन्मदिन पनि आजै हो र उहाँ जीवन र मृत्युको सङ्घर्षमा लडिराख्नु भएको छ। सर्वप्रथम निरञ्जनजी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुर, हजुरलाई धेरै धेरै नमस्कार, धन्यवाद भन्न चाहन्छु। कुराकानी सुरु गर्नु अगाडि नै तपाईँका आँखाबाट आँसु झरिराखेका छन्, केही धैर्य गर्न म अनुरोध गर्छु। किन तपाईँ यति धेरै पीडामा रुवावासी गरिराख्नु भएको छ? किनभने मेरो एकदमै, म चाहिँ डक्टरको लापरवाहीले जुन मेरो जिन्दगी हातमा पुग्यो, शारीरिक रूपमा मलाई अस्तव्यस्त त टहस नहस मेरो जिन्दगी, अनि त्यसपछि गएर मलाई बर्बाद गर्नुभयो उहाँ डक्टरले, अनि त्यो के अरे प्रेम डाक्टर प्रेमराज गेवालीले, अनि त्यसपछि त्यो मेडिकेयर हस्पिटल चाबैले जुन किसिमले मलाई यो हालतमा पुर्याउनु भयो, शारीरिक रूपमा मात्रै नभएर मानसिक रूपमा पनि मलाई धेरै पीडा दिनुभयो। आज 14 वर्षसम्म म चाहिँ यो पीडामा छु। म मेरो आर्थिक अवस्था पनि कमजोर अवस्था छ, जसले गर्दा मैले जुन उपचार पाउनुपर्ने हो त्यो उपचार अझै पाउन सकिरहेको छैन आर्थिक अवस्थाले गर्दाखेरि पनि। म सुरुबाट चाहिँ मेरो पुरा कहानी भन्न चाहन्छु। अब त्योभन्दा अगाडि म मेरो चाहिँ आज बर्थडे पनि हो, साथसाथै म चाहिँ मेरो नाम भन्न चाहन्छु। म मेरो नाम निरञ्जन भुषाल, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 राजपुर भन्ने ठाउँमा पर्छ। अनि म चाहिँ सुरुमा चाहिँ मलाई पेट दुखेर म चाहिँ बुटोल हुँदै काठमाडौँ आएँ। टिचिङ हस्पिटलमा गएर चाहिँ डक्टर प्रेमराज गेवालीलाई देखाएको, डाक्टर प्रेमराज गेवाली उरो सर्जन जुन उहाँ हुनुहुन्छ, उहाँले चाहिँ त्यति बेला मेरो चाहिँ 2062 कुरा हो, हुन कुरा लामो भए पनि मैले आजसम्म म चाहिँ मानसिक पीडामा म धेरै एउटा चाहिँ अचेत अवस्था जस्तो, एउटा कोमाको अवस्था जस्तो जीवन गुजारेको छु। उहाँलाई मैले चाहिँ त्यति बेला 62 सालमा जेठमा देखाएर, अनि त्यसपछि गएर उहाँले चाहिँ अपरेसन गर्नुपर्छ, पिसाबमा बलक र पत्थरी छ, अपरेसन गर्नुपर्छ भनेर भनिदिनु भयो होइन। त्यो भनिसकेपछि मैले चाहिँ हाम्रो दाजुले चाहिँ त्यसो भए अपरेसन गराउनु त भन्दाखेरि टिचिङ हस्पिटल सरकारीमा पालो आउनु 9 महिना लाग्छ भनिदिनु भयो डक्टरले होइन। 9 महिनासम्म पेनकिलर खाएर बस्नुहुन्छ कि के गर्नुहुन्छ भनेर डक्टरले हामीसँग भन्नुभयो दाजु मसँग। त्यो भन्दाखेरि हामीहरूले चाहिँ होइन, पेनकिलर त खान हुँदैन नि भनेर हामीले चाहिँ उल्टे चाहिँ डक्टरलाई हामीले सम्झाउनु पर्यो। सुरुको त्यसबाट नियत चाहिँ डक्टरको राम्रो छैन भन्ने मलाई र मेरो दाजुलाई लागेको थियो, तर दाजु पनि धेरै सोझो, म पनि धेरै सोझो भएको कारणले गर्दा त्यहाँ त्यसपछि उहाँले चाहिँ हामीले चाहिँ त्यसो हो भने चाहिँ डक्टरले भन्नुभयो, त्यसो हो भने हामी चाहिँ मेडिकेयरमा चाहिँ मैले चाहिँ मेडिकेयरमा अपरेसन गर्न सक्छु भनेर डक्टर प्रेमराज गेवाली युरो सर्जनले भन्नुभयो। अनि हामी चाहिँ मेडिकेयर प्राइभेटमा चाबैलमा आएर चाहिँ अपरेसन 2062 जेठ 12 गते अपरेसन गरियो।
अपरेसन गरिसकेपछि उहाँले पत्थरी र पिसाब नली बलक छ त्यस कारण अपरेसन गर्नुपर्ने आवश्यक छ भनेपछि हामीले चाहिँ त्यो अपरेसन गरियो। पिसाब नली बलक र पत्थरीको अपरेसन गरिसकेपछि पत्थरी हामीलाई देखाइएन, डक्टरलाई भन्दा नर्सलाई भन्दा देखाउनु भएन, दुई तिन पटक भन्दा पनि देखाउनु भएन। त्यसपछि पाइप पनि राखिदिनु भएको थियो अनि टाँका खोल्नको लागि फेरि हामी त्यहाँबाट घर भनौँ न रुममा गयौँ, काठमाडौँको दाजुको रुममा गयौँ, रुमबाट फेरि हामी आठ दिनपछि हामी आयौँ हस्पिटल आएर चाहिँ टाँका खोलेर अनि त्यसपछि डक्टरलाई मैले भने कि हजुर मेरो रगत पिसाब चाहिँ गर्नुपर्छ कि नै भन्दाखेरि उहाँले चाहिँ पर्दैन, तिमी ठिक छौ नि त किन पर रगत पिसाब चाहिँ गर्नु भन्नुभयो। अनि त्यसपछि फेरि त्यहाँबाट गइयो र त्यो पाइप राखेको थियो। त्यसपछि अपरेसन गरेको मितिले 28 दिनपछि फेरि हामी गयौँ मेडिकेयर हस्पिटल चाबेलमा। त्यहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ पाइप निकालिदिनु भयो अनि त्यति बेला पनि मैले डक्टरलाई सोधेको थिएँ केही चेक गर्नुपर्छ कि पर्दैन अब भनेर, मलाई किनभने मलाई चाहिँ अपरेसन गरिसकेपछि मलाई विकनेस धेरै बढिरहेको थियो, मलाई चाहिँ अपरेसन गरे पनि सन्चो भएको जस्तो मलाई महसुस भएको थिएन, पिसाब कम हुने पोले जस्तो हुने अनि त्यसपछि गएर भनौँ न पातलो पिसाब हुने त्यस्तो किसिमको भयो होइन। त्यसले गर्दाखेरि म चाहिँ अनि त्यसले गर्दाखेरि डक्टरलाई चाहिँ मैले भन्दाखेरि यस्तो रगत र पिसाब चाहिँ गर्नुपर्छ किन भन्दा पर्दैन भनिसकेपछि ठिक भयो तिमी भनिसकेपछि त्यहाँबाट हामी गयौँ। गइसकेपछि को लगभग चाहिँ 25 दिनपछि फेरि मलाई त्यही किसिमको पेट दुखाइ भयो र राति फेरि हामी चाहिँ रातारात मलाई दाजु र भाउजूले चाहिँ टिचिङ हस्पिटलमा लानुभयो, लगेर इमर्जेन्सीमा लगेर अनि त्यसपछि गर्दाखेरि त्यहाँ भर्ना भएपछि अनि हामीलाई चेक गराउँदाखेरि चाहिँ मेरो किडनी दुइटै ड्यामेज भएको रहेछ। त्यसरी चाहिँ डक्टरलाई भन्दाखेरि पनि डक्टरले पिसाब रगत नदेखाएको कारणले मेरो किडनी बच्न सक्थ्यो तर लापरवाहीको कारणले गर्दा नियतवश लापरवाही अझ मलाई के पनि भन्न शङ्का लागेको छ भने उहाँले मेरो किडनी बेचेर किडनी निकालेर एउटा किडनी बेच्नु भएको छ कि जस्तो पनि लागिरहेको छ मलाई, त्यो शङ्का लागिरहेको छ किनभने उहाँले पत्थरी नदेखाउनु, उहाँले पिसाब पाइप राखिदिइसकेपछि झन् पिसाब कम हुनु जाम हुनु झन् पिसाब जाम भएर इन्फेक्सन भएर त्यसको असरले गर्दा मेरो किडनी ड्यामेज भएको हुनसक्छ भन्ने एकदमै त्यो मलाई लागेको मात्रै नभएर सम्पूर्ण डक्टरलाई सोद्धाखेरि पनि इमर्जेन्सी के अरे इन्फेक्सन भनेको खतरा हो त्यसले किडनी ड्यामेज गर्नसक्छ भनेपछि मलाई चाहिँ थाहा भएको हो। त्यसले गर्दा म चाहिँ यत्रो समयसम्म म किन न्यायको लागि म चाहिँ एउटा घरमा म कोमाको जिन्दगी बिताएको थिएँ, मलाई थाहा थिएन, मलाई होस् थिएन, मैले डिप्रेसनको औषधि खाएर म चाहिँ बिस्तारामा पल्टेको आजसम्म पल्टेको र केही औषधि खाएको खाइ गर्दा आज अलिअलि केही विषेक भएको कारणले म आफ्नो न्यायको लागि म लड्नको लागि न्यायको पक्षमा आउनको लागि र आफ्नो स्वास्थ्यको अब संस्था पनि अलिकति अझ किडनी मैले फेरेको जस्तो किडनी ट्रान्सप्लान्ट गरेको पनि हो मैले होइन, म चाहिँ मेरो जो किडनी जब बिग्रेको थाहा भयो त्यसपछि चाहिँ किडनी अब डायलाइसिस गर्दै अनि किडनी ट्रान्सप्लान्ट त्यसपछि किडनी ट्रान्सप्लान्ट चाहिँ चण्डीगढ इन्डियामा गरियो होइन, त्यसपछि भएको अब चाहिँ भनौँ न अरूहरूको सहयोग लिएर अनि घरको भएको केही जग्गा जमिन बेचेर होइन अरू साथीभाइ परिवार साथीभाइ अरू सम्पूर्णको सहयोगबाट चाहिँ म किडनी ट्रान्सप्लान्ट गर्न त सफल भएँ। त्यसपछिका दिनहरू पनि मेरा सहज थिएनन्, मैले नियमित औषधि खानुपर्ने, डक्टरलाई चेक गराइराख्नुपर्ने, फलोअपमा आइराख्नुपर्ने होइन, रगत पिसाबदेखि लिएर औषधिको चाहिँ लेभलहरू सम्पूर्ण गर्दाखेरि मलाई लगभग 35,000 जतिको मासिक औषधिदेखि लिएर अरू खर्च लाग्थ्यो, जसले गर्दा मलाई चाहिँ त्यो सहज थिएन त्यो पैसा जम्मा गर्न, त्यो पैसा भनौँ न त्यो पैसा कमाएर चाहिँ मैले मेरो उपचार गर्नलाई पछि पनि सम्भव थिएन, एकदमै समस्या थियो। म डिप्रेसनमा पनि गएँ होइन, त्यसले गर्दा किनभने आर्थिक अवस्थाकोले गर्दा र मैले केही गर्न पनि नसकेको अवस्थाले मलाई विकनेस भएको अवस्थाले ट्रान्सप्लान्ट गरे पनि म ठिक थिएन, त्यति राम्ररी मलाई सन्चो भएन। त्यसपछिका दिनहरू मलाई धेरै पीडादायक भए होइन। निराजनजी तपाईँको पीडा जस्तो डक्टरको लापरवाहीले किडनी दुवै किडनी बिग्रियो भन्ने एउटा तपाईँको निष्कर्ष छ, डक्टरले लापरवाही गरे भन्ने डक्टरप्रतिको तपाईँको आरोप पनि छ, डक्टरले लापरवाही गरे गरेनन् या के भयो त्यो त्यतातिर नजाउँ, त्यो तपाईँले न्याय खोज्ने बाटो आफ्नो ठाउँमा छँदैछ। जब दुवै किडनी बिग्रिए तपाईँले दुइटै किडनी फेर्नुभयो? मैले किडनी दुइटै फेरेको होइन, किडनी चाहिँ एउटा फेरेको, आमाको किडनी फेरेको। आमाको किडनी तपाईँले आमाले दिनुभयो र अहिले आमाको किडनीमा तपाईँ हिँडिराख्नु भएको छ, हजुर टिकिराख्नु भएको छ। आमाले जन्म दिँदा त्यसै पनि कष्ट त बिहोरेकै हुन्छ, तपाईँ एउटा जवान छोरो अझ आमाले किडनी समेत दिएर हिँड्नु पर्दा स्वाभाविक रूपमा दुःख लागेकै होला, तर आमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले, आमाबारे अलिकति बताइदिनु।
आमाको पनि अवस्था अलिकति नाजुकै छ किनभने उमेर पनि धेरै भयो, अब 65 माथि लाग्नुभयो होइन। त्यसले गर्दाखेरि आमाको किडनी अब एउटा त मलाई दिनुभयो र बचाउनु भयो, र त्यो आफूसँग भएको किडनीमा पनि समस्या देखिएको छ, मलाई पनि फेरि समस्या देखिएको छ। 14 वर्ष भयो किडनी ट्रान्सप्लान्ट गरेको, 12 वर्षपछि किडनीले बिस्तारै काम गर्न छोड्छ भन्ने कुराहरू अरूहरूको पनि कुराहरू बुझ्यौँ, बुझ्नुभएर थाहा भयो। अनि त्यसले गर्दा औषधि खाइरहनुपर्ने, अब औषधि बढाएको छ अहिले डक्टरले होइन, अब चाहिँ अझै चेक गर्नुपर्छ अनि भर्ना भएर चाहिँ गर्नुपर्छ भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि गाह्रो भएको छ होइन, किनभने अब आर्थिक अवस्था पनि अब नाजुकै छ भन्नु पऱ्यो, किनभने सुरुमा चाहिँ बल्ल बल्ल भएको खेत बेचेर चाहिँ बाँचेको हो, धेरै गाह्रो छ, ऋण लागेको छ होइन, टेन्सन छ। त्यसले गर्दाखेरि मेरो मेन्टली मलाई टर्चर भयो होइन, मेन्टली रूपमा मलाई धेरै पीडा भयो, त्यसले गर्दा आर्थिक सङ्कटले गर्दाखेरि पनि धेरै पीडा भयो। त्यसको लागि पनि केही होस् भनेर भन्न चाहन्छु, मैले मलाई केही सहयोग गर्नुहोस् प्लिज, कसैले मलाई सहयोग गर्नुहोस् प्लिज भनेर भन्न चाहन्छु। जस्तो तपाईँलाई कसैले आखिरी धेरै नेपालीहरूले तपाईँ जस्ता बिरामीहरू पीडितहरूलाई सहयोग गर्दै आउनुभएको छ, तपाईँलाई सहयोग गर्न चाहने महानुभावहरूले कहाँ कसरी सम्पर्क गर्ने होला? मलाई तपाईँको ब्याङ्क एकाउन्ट छ? हजुर, मेरो ब्याङ्क एकाउन्ट छ। तपाईँको फोन नम्बर र ब्याङ्क एकाउन्ट भनिदिनु न। आदरणीय दर्शक ब्रेन, उहाँलाई अहिले सहयोगको खाँचो छ, उहाँको आज जन्मदिन पनि हो र उहाँ जीवन आफ्नो मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ, र हामी कामना गर्छौँ कि उहाँको शीघ्र स्वास्थ्य लाभ होस् र उहाँलाई सहयोगी मनहरूले, आखिरी मानिसले मरेर लाँदा जाने केही पनि लाने केही पनि हुँदैन, मानिसले मानिसलाई सहयोग गर्ने कुरा, सकेको सहयोग हामी सबैले गर्न सक्यौँ भने कसैको जीवन बाँच्न सक्छ, त्यो नै ठुलो पुण्यको कर्म हो। र हामीले यही अपेक्षा राखेर हामीले सक्ने सहयोग यही मिडिया मार्फत सार्वजनिक गरौँ उहाँका पीडा पनि, र उहाँलाई काहीँ न काहीँ दाताहरू, मनकारी दाताहरूले सहयोग पुर्याउन सक्नुहोस् भन्ने भावनाले हामीले प्रस्तुत गरेका छौँ। र तपाईँको निम्ति, स्वास्थ्यको निम्ति सहयोग गर्न चाहने महानुभावहरूलाई सम्पर्क गर्ने सम्पर्क ठेगाना बताइदिनुहोस् त। सर्वप्रथम मलाई जो जसले केही न केही राहत अलिअलि भए पनि सहयोग गर्नुभएको छ, जो जसले गर्नुभएको छ उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद। योभन्दा अगाडि तपाईँलाई कसैले सहयोग गर्नुभएको छ? हजुर, अलिअलि हल्का फुल्का चाहिँ सहयोग मलाई मिलेको छ होइन, तर त्यतिले मात्रै मेरो चाहिँ उपचार सम्भव नहुने भएको कारणले, किनभने यो रोगको बढी महँगो छ यसको उपचार, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यति सहज भएको छैन होइन, गाह्रो छ धेरै, हरेक कुराहरूको औषधिहरूदेखि उपचारको देखि लिएर सारा कुराहरूले गर्दा धेरै समस्या छ होइन। तपाईँ विवाहित हुनुहुन्छ? हजुर, म विवाहित छु, मेरा 2 छोरा छन्, श्रीमती छिन् होइन, आमा बुबा पनि मसँगै हुनुहुन्छ। अब आमा अब कमजोर हुनुभयो, त्यसमा पनि आमाको पनि किडनीमा समस्या देखिन थालेको छ, अब केही आमालाई केही मलाई बचाउने क्रममा आमाको पनि केही अवस्था नाजुक भएको छ, केही हुन्छ कि भन्ने डर, मलाई अझ बढी पीडा भएको छ। हामी 2 चाहिँ बिरामी भयौँ, मेरो पनि किडनीले काम गर्न छोडेको, अलिकति भनौँ न औषधि नियमित औषधि खान नसकेरका कारणले पनि मेरो चाहिँ राम्रो उपचार गर्न नसक्नेका कारणले पनि मेरो किडनी यति छिटो बिग्रिन थालेको हो, नत्र भने मैले नियमित औषधि खान पाएको भए यो अवस्था हुन्थेन जस्तो पनि लाग्छ। कति कति बेला मैले औषधि जस्तो पैसा हुँदा कसैले दाताहरू कसैले मेरो मलाई चाहिँ सहयोग गर्नुहुनेहरूले सहयोग गर्दाखेरि औषधि किनेर खाएको छु, नत्र भने औषधि किनेर खाने अवस्थासम्म पनि मेरो छैन, किनभने मैले आफूले कमाएर गर्नु केही सक्दैन होइन, न मेरो श्रीमतीको जागिर छ न मेरो जागिर छ, भएको जग्गा जमिन बेचियो, मेरो नाममा केही पनि छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूले जो जसले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद दिन्छु, र मलाई चाहिँ सहयोग अब हजुरहरू कसैले पनि मलाई सहयोग गर्नु चाहनुहुन्छ भने, हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने प्लिज मलाई हजुरहरूले सहयोग गर्नुहोला भन्न चाहन्छु। मेरो चाहिँ मेरो नाम निरञ्जन भूषाल होइन, मेरो घर चाहिँ कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 राजपुर पर्छ, अनि त्यसपछि गएर मेरो मोबाइल नम्बर चाहिँ 98 66 35 33 34 हो होइन, अनि त्यसपछि मेरो ब्याङ्क एकाउन्ट नम्बर हो चाहिँ मेरो भन्नाले सुरुमा मेरो नाम चाहिँ निरञ्जन भूषाल, अनि त्यसपछि गएर मेरो ब्याङ्क खाता नम्बर चाहिँ 0 35 0 0 2 2 0 3 3 5 0 0 0 1 5 अर्थात् इङ्ग्लिसमा भन्नुपर्दा 0 3 5 0 0 2
2200335000015 हो होइन, मेरो एकाउन्ट नम्बर त्यो हो होइन। अनि त्यसपछि गएर ब्याङ्कको नाम चाहिँ मेरो एनएमबी ब्याङ्क लिमिटेड जितपुर ब्रान्च कपिलवस्तु नेपाल। मेरो मोबाइल नम्बर पनि इङ्ग्लिसमा भनिदिनुहोस् त। मोबाइल नम्बर चाहिँ इङ्ग्लिसमा भन्नुपर्दा 9866353334 हो होइन। अनि त्यसपछि गएर अनि त्यसपछि विदेशबाट कसै हजुरहरूले विदेशबाट सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ मेरो ब्याङ्क एनएमबी ब्याङ्क लिमिटेड जितपुर ब्रान्च कपिलवस्तु नेपाल, अनि स्विफ्ट कोड जस्तो अन्तर्राष्ट्रियबाट सहयोग गर आउन पठाउनको लागि स्विफ्ट कोडको आवश्यकता पर्दो रहेछ। त्यसको स्विफ्ट कोड हो, मेरो स्विफ्ट कोड हो, एनएमबी ब्याङ्कको स्विफ्ट कोड हो चाहिँ एनएमबी बिएनपी केए। स्विफ्ट कोडको फेरि भन्न चाहन्छु, स्विफ्ट कोड हो एनएमबी बिएनपी केए। अनि मेरो अब चाहिँ ब्याङ्क खाता नम्बर चाहिँ हजुरलाई चाहिँ अझै पनि एकचोटि दोहोऱ्याउन चाहन्छु। मेरो नाम निरञ्जन भुषाल चाहिँ, अनि त्यसपछि गएर खाता नम्बर 0350022033500015, ब्याङ्कको नाम एनएमबी ब्याङ्क लिमिटेड जितपुर ब्रान्च कपिलवस्तु नेपाल। अनि त्यसपछि गएर मोबाइल नम्बर 9866353334 हो होइन। अनि स्विफ्ट कोड चाहिँ एनएमबी बिएनपीके मा छ, हजुरहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। प्लिज सहयोग गरेर ठुलो धर्म कमाउनु होला, ठुलो धर्म हुनेछ। हुन त सबैलाई हजुरहरूले सबै बिरामीहरू यस्तै हुन्छन्, सबैको एउटै व्यथा जस्तो लाग्न सक्छ, त्यो स्वाभाविक पनि हो। तर पनि मलाई धेरै नै पीडा छ, म किनभने शारीरिक र मानसिक दुइटै पीडामा म र अन्यायमा पनि म चाहिँ गुजारेको छु। 14 वर्षसम्म बिस्तारामा सुतेर अहिले पनि म भएर आराम नगर दिनमा 3-4 घन्टा दिउँसम्म आराम नगरेसम्म मलाई सन्चो हुँदैन। हजुरलाई चाहिँ धन्यवाद निरञ्जनजी, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना हामी फेरि पनि गर्छौँ। र सहयोगी महानुभावहरूलाई उहाँले बताउनु भएको नम्बर सिधै सम्पर्क गर्न सक्नुहुनेछ, उहाँको खाता नम्बर पनि उहाँले बताइसक्नु भएको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, मनकारी महानुभावहरूमा हामी पनि अपिल गर्न चाहन्छौँ र यो समय दिनुभयो तपाईँको निम्ति, हामीले पनि केही गर्ने प्रयत्नमा हामी जोडिन पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि मेरो कुरा, मेरो आफ्नो समस्या राखिदियो, जस्तो समस्या भन्नको लागि दिनुभयो, सहयोग गरिदिनुभयो, मेरो आदरणीय जनतामा प्रस्तुत सब भनौँ न मेरो कुरा राख्न उहाँलाई चाहिँ उहाँले हजुरले सहयोग गरिदिनुभयो, अनि मिडियाले सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद।